असार 30 गते भोलि एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्दै छन्। निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालले हिजो लिएको विश्वासको मतको पक्षमा जम्मा 63 मत मात्र खसेको थियो, विपक्षमा भने 194 मत खसेको थियो। अब भन्ने कङ्ग्रेस र एमालेको सरकारमा अहिले परराष्ट्र मन्त्रीमा आरजू राणा र गृहमन्त्रीमा रमेश लेखकको चर्चा छ। गएको असार 17 गते मध्यरातमा कङ्ग्रेस र एमालेको सम्झौता अनुसार अहिले विशेष गरी संविधान संशोधन र यो पछिल्लो समय दुई दलीय ढाँचामा लाने चर्चा छ। कङ्ग्रेस र एमालेको सत्ता गठबन्धन अब कसरी अगाडि बढ्न सक्ने सम्भावना देखिन्छ, यसका चुनौतीहरू कस्तो रहला, यो सरकारको आयु कति रहला र यो पछिल्लो समय जसरी राज संस्था राजा ज्ञानेन्द्रको चर्चा छ, यो एजेन्डा प्रवेश गर्न सक्ने सम्भाव्यता कति रहला, समग्रतामा मुलुकको राष्ट्रिय राजनीति कसरी अगाडि बढ्छ, यी विषयमा आज म कुराकानी गर्दैछु वरिष्ठ पत्रकार प्राध्यापक लेखक राजनीतिक विश्लेषक पी खरेलसँग। सर स्वागत छ हजुरलाई। धन्यवाद। पुष्पकमल दाहाल नेतृत्वको असार 28 गते सरकार ढल्यो, आइतबार केपी शर्मा ओली प्रधानमन्त्री बन्दैछन्। अब यो कङ्ग्रेस र एमालेको सम्झौता अनुसार जुन प्रकारको सरकार बन्दैछ, यो सरकारका आगामी चुनौतीहरू कस्ता होलान्, यो सरकारको भविष्य कस्तो होला, कसरी अगाडि बढ्ला यो सरकार? अब सरकारभित्र रहेका अहिलेसम्म त दुईवटा ठुला घटकहरू, उनीहरू आफै चुनौती बोकेर आएका छन्। किनभने अहिलेसम्म भ्रष्टाचारीहरूको जुन कुरा उठिरहेछ, दशकौँदेखि भ्रष्टाचार बढिरह्यो, ठुला माछा समातेनन् भन्ने अवस्थामा धेरै जसो ठुला माछा त्यहीँ छन्। शेरबहादुर देउवा र उनी वरिपरिका मानिसहरू नै भ्रष्टाचारमा चुर्लुम्बा डुब्या भन्ने छ। केपी ओलीको पनि त्यही हालत छ, उनले संरक्षण दिया छन्। विभिन्न ठुला काण्डमा उनको नाम मुछिएको छ, उनका पिएदेखि लिएर अरू निकटका व्यक्तिहरू अरू नेताहरूसहित छन्। अब त्यसमा अनि मुख्यतः अब अहिले गिरीबन्धु ओली किन भनियो त, उनी प्रधानमन्त्री छन्, त्यो गिरीबन्धु टी स्टेटको के हुन्छ त भने यिनीहरूले त त्यहाँबाट छल्न लागिसके, अनि त्यो मुद्दा हट्दैन, झन् चर्किन्छ। त्यही एउटा मुद्दा हो अहिलेको प्रतिपक्षले उठाउने चाहिँ, त्यो र अरू शरणार्थीको पनि आउँछ नआउने होइन, अनि आरजू राणाहरूको नाम आइरहन्छ विगतमा आज जस्तै, अनि हिजोको ब्याज स्याज घिउ खाने तिर्नपर्ने हुन्छ। सहकारी ठग भनिरहेको थिएँ मैले पहिल्यैदेखि भन्थेँ, यदि हस्ताक्षर छ भने रवि लामिछानेलाई झ्याङ्गुटी पारे हुन्छ, हस्ताक्षर छैन भने उनले खाएकै भए पनि उनी त निर्दोष साबित हुन्छन् सुरुदेखि भने मैले, र खाएको नहुनु पनि सक्छ। तर विश्वासको मत प्रधानमन्त्रीले माग्ने अवस्थामा रवि लामिछाने पनि आफ्नो कुरा राख्दाखेरि स्टन्ट भनिया थियो, यस्ता स्टन्ट अरू पनि गर्नुहोस्, भावी गृहमन्त्रीले रमेश लेखक हुने भन्ने छ हल्लामा, अब उनी भन्यो भने उनले नै मैबाट सुरु गरे हुन्छ भन्ने चुनौती दिए नि त, त्यो चुनौती सामना गर्न पर्यो। गगन थापाहरू जस्तोले अनि कपाल कनाएर मात्र त भएन, रवि लामिछानेलाई कारवाही गर भन्छु म जस्ताले त गर, सहकारी ठगहरूलाई भन्ने। अब त्यहाँ संसदको समितिमा पनि अनि एउटा छुट्टै अर्को समितिमा पनि केही पीडितहरू गएछन्, त्यहाँ घुसपेट पनि हो। एउटा चाहिँ उनको नाम जहाँ चल्यो, जुन जुन सहकारीसित आबद्ध छन् रवि लामिछाने भन्ने नि छ, अब त्यसमा चाहिँ केहीले चाहिँ रवि लामिछाने माथि पनि कारवाही होस् छानबिन होस् भने छानबिन सबैमा गर्नुपर्छ, यताउता भन्ने होइन। तर अब काङ्ग्रेसले देखाउनु पर्यो सक्दैन, केपी ओलीले सक्दैनन्, र मैले पहिल्यैदेखि भने क्यान्टेन्मेन्टको कुरो केपी ओलीले नि गर्दैनन्, शेरबहादुरले नि गर्दैनन्, एउटा यो थापा हो। अब यसपटक अनि किन बेकारमा यो लम्ब्याएको भन्थे, मैले त त्यसो कहिले भनिनँ, के बाबा त्यहाँ गएर आफ्नो प्रस्तुति चाहिँ गर्ने, प्रस्तुति गरेपछि मेचीदेखि महाकालीका नेपालीहरू माझ आफ्नो भनाइ त राख्न पाए नि त,
अनि जाँदा जाँदै पुष्पकमल हार उसले विश्वासमत पाउने भने त सबैले थाहा थियो नि त। एक दिन अघिसम्म त सबैले थाहा पाए, दुई दिन अघिसम्म चाहिँ होइन, दुई दिन अघिसम्म त राजालाई हस्तान्तर गर्ने, पुष्पकमल दाहालले उहाँ एक्सनमा लाने, आर्मी भन्ने अनेक अनेक थियो नि त। दुई दिन अघि बा 24 घन्टा अघि चाहिँ अब पुष्पकमल दाहाल गए, अब ढले उनी चाहिँ भनेर भन्ने थियो। मैले त सुरुदेखि नै भने हो प्रक्रियागत रूपमा यो संविधान तोड्न मिल्दैन, तोड्ने भयो भने त सडकमा आउनु परिहाल्यो, तोड्न नमिलेपछि आर्मीले यो संविधानबाट बाहिर जाँदैन, ठुलो आन्दोलन भयो भने अनि ऊ बाध्य भएर ऊ पनि आम जनतासितै भिज्नुपर्ने अवस्था आउँछ भनेको। हजुर हजुर। अब अहिले पुष्पकमल दाहालले विश्वासको मत दिँदाखेरि मजाले आफ्नो कुरा राखे, सफल भए उनी चाहिँ, हजुर हजुर, एकदम सफल प्रभावकारी किसिमले नै राखे, त्यसरी अरूले राख्न सक्छन् जस्तो मलाई लागेको छैन। पाँचौँ पटक हो विश्वासको मत, अब त विश्वासको मत नआएलाई त यति अङ्कगणित गर्नै पर्दैन। खालि पुष्पकमल दाहालले चाहिँ अङ्कगणित कसरी बन्छ मलाई पनि थाहा छ, अङ्कगणितमा मात्र नजाऊ भने अब यहाँ पनि बुझ, हिजोको आतङ्कारी हुन् नि त नि पुष्पकमल दाहाल त, अनि अङ्कगणितमा त राजवादीहरू पनि त्यही भनेर बस्छन्, सिपी गजुरेलहरू पनि त्यही भनेर बस्छन्, यो संविधानले मुलुकलाई पार दिँदैन भनेर अङ्कगणितमा त उनीहरू तल छन् नि त। अनि आफूलाई अप्ठ्यारो पऱ्यो भने चाहिँ अङ्कगणितमा मात्र भर पर्नुहुन्न भने उनले चाहिँ है त्यो कि गलत हो कि पनि बुझ, अरूसित मिलेर आऊ भन्ने मेरो हो। त समग्रमा विश्वासको मत आउँदाखेरि आम नेपालीले पनि कस्तो अभ्यास हुँदो रहेछ, कुन कुन नेताले कसरी बस्छन् भन्ने भयो, र अहिलेलाई कित्ता छुट्यो, रवि लामिछाने पुष्पकमल दाहाल निकटै भए अहिलेलाई, किनभनेदेखि त्यो पनि सही थियो, स्वाभाविक थियो, सधैँ सहकारी ठग भनेर अर्को उहाँ बाख्रा चोर भन्ने आरोप लागिरहेछ नि त गगन थापालाई, त्यो त भने उनले ल गर्नु, र रवि लामिछानेले जुन चुनौती दिए सुरु गर्नु, मैबाट सुरु गर्नु, यस्ता स्टन्ट गर्नु भने त्यो चाहिँ महत्त्वपूर्णै छ, त्यसकारणले उनी निर्दोषै छन् कि भन्ने लाग्यो। अब केपी ओलीको नेतृत्वमा सरकार बन्छ, सफल हुँदैन, किन सफल कुनै हालतमा हुँदैन, किन हुँदैन भने मान्छेले खोजे के छ रोजगारी, र यिनीहरू अझ पनि 84 को चुनाव भन्ने हिँडिरहेछन्, अनि 84 को चुनावमा साम दाम दण्ड भेद सबै प्रयोग गर्ने सरकारी संयन्त्रमा को पुग्छ 84 सम्म, कसलाई पुर्याउने, कसलाई प्रमोट गरेर त्यो बेलामा पुर्याउने, को को रिटायर भइसक्छन् अहिले आफ्ना अड्डा अदालतमा को को कहाँ कहाँ पार्ने, कसरी लाने, 6 वटा न्यायाधीश त यही साउनसम्ममा न्यायाधीश पद खाली हुन्छ उहाँ सर्वोच्च अदालतको, कसलाई लाने भन्ने भागभन्डा गरेर लाने गरिरहेको छ योभन्दा अगाडि, सबैले बुझेकै कुरा हो। मन्त्रालयको हिसाबबाट हेर्ने हो भने चाहिँ जो गृहमा रमेश लेखकको चर्चा छ उनी पक्का पक्की नै बन्ने जस्तो खालको छ, र परराष्ट्र मन्त्रीमा चाहिँ आरजु देउवा, यो दुईवटा मन्त्रालयले देशको राजनीतिलाई परराष्ट्र नीतिलाई केही त्यसको अर्थ र सङ्केत छ, केही प्रभाव असर पार्छ त्यसले? गृह मन्त्रालयमा त्यहाँ आइसकेपछि जुन रवि लामिछाने गृहमन्त्री हुँदाखेरि केही हप्ता अघि नै कानुनमा भएको प्रावधानै त्यहाँ उनले चाहिँ एक्टिभेट गर्न खोजे नि त, सक्रिय बनाउनु खोजे, के भनेदेखि धर्म परिवर्तन गराउन खोज्नेहरू त्यस्ता गतिविधिहरू गराउनेहरूमाथि कारवाही गर्नु भनेर त निर्देशन दिए, अनि अरू यहाँ चाहिँ गुम्बा फुलेर प्रतिज्ञा दिएका थिए। अब रमेश लेखकले त्यसलाई केही गर्दैन, जाऊ जाऊ गर भन्छ, आँखा चिम्लेर बस्छ, किन उनी कसको कृपाबाट हो भने देउबा क्याम्पबाट हो, उनी छेउछेउ गर्ने नै आरजु देउबा र शेरबहादुर देउबाबाट हो, उनीहरूको विश्वासपात्र, हिजोको दिनमा बालकृष्ण खान अब यिनी भन्ने भए यिनले आउने हो, त्यसकारण ढाकछोप गर्ने, अरूको रहेछ भने कारवाही अगाडि बढाउने, आफ्नोमा रहेछ भने नगर्ने, अब त्यसकारणले आरजु राणा यिनीहरू सबै बच्ने ढुक्क भए। एक अर्को आरजु राणा कथम परराष्ट्र मन्त्री भयो भने एउटा के छुरीफुरी मात्र अब कन्भेन्ट संस्थाहरूमा कन्भेन्ट स्कुलमा पढाएमा अङ्ग्रेजी अलिकति बोल्ने बित्तिकै बुद्धिजीवी भन्छन् नेपालमा, स्वतः बुद्धिजीवी भन्छन्, त्यो गरेर म विदेशी जाँदाखेरि चाहिँ हो अरूले एउटा त त्यहाँ कमिजको टालो उहाँ बनाएर बस्ने पनि नजिक रहेछ भने त मान गर्छन् अरूले, काम छ यो त पावरफुल छ यसले बोलेको कुरो सुन्छन् ठुला नेताले भन्न मान गर्छन् अरूले त। यहाँ पनि त अब भावी प्रधानमन्त्रीको 5 पटक प्रधानमन्त्री भइसकेको शेरबहादुर देउवाको श्रीमती भइन्, त्यही नाताले उनी तान्ने भएर माथि गएकी हुन्,
उनीले त उहाँ नेपाली कङ्ग्रेसको नाम उच्चारण गर्ने अगाडिदेखि नै नेपाली कङ्ग्रेसकामा संलग्न भएका प्रतिबन्धित दलहरू प्रतिबन्धित भएको अवस्थादेखि नै नेपाली कङ्ग्रेसमा लागेका कयौँ महिलाहरू छन्। यिनले शेरबहादुरसित बिहा गर्ने अगाडिदेखि नै नेपाली कङ्ग्रेसमा लागेका कयौँ महिलाहरू छन्। अब उनीहरूलाई त्यसरी माथि लगाएका छैन, उनीहरूले त मन्त्री दिया हुँदैन जब यहीँबाट देखिन्छ एट। अनि उनी भइन् भने अनि विदेशीले जाँदा हो भन्न यसो एक्सन लगाएर बोलेपछि छन् भने, तर हुत्ती फुत्ती फाती केही पनि हुँदैन। अरूले जे भने त्यहीतिर गर लाग्छन्, अनि अरूले जे भाषा बोले हुन्छ त्यही भाषा त्यही ट्याप्प टिपेर आफैले भने जस्तो गर्छन् अरू भने विदेशीहरूले। त्यस कारणले परराष्ट्र नीति यहाँ बाहिर हाउफाउ छुरी फेरि यहाँ मात्र हो, केही पनि हुँदैन। मुलुकको लागि हित हुँदैन, यिनी परराष्ट्र मन्त्री भएको हित हुँदैन। यिनले संरक्षण पश्चिमाहरूको सम्पूर्ण रूपमा यिनले उनीहरूको संरक्षण गर्ने हो यिनले उनीहरूकै नीति। दोस्रोमा अनि भारतको उनी चाहिँ नेपाली कङ्ग्रेसको पनि समग्रमा त्यही नै हो, मूलत पश्चिमाको त्यो त्यहाँका एलिट जुन छन् त्यसपछि भारतको। त्यसैले यदि उनी भइन् भने पनि भन्छु म अहिले चाहिँ रमेश लेखकको चाहिँ नाम जुन किसिमले आएको छ यिनी परराष्ट्रै मन्त्री भनेर चाहिँ नाम त उल्लेख गरे, यिनको इच्छा पनि पहिला चाहिँ हो, तर अहिले आउँदैनन् कि नल्याउँदैनन् कि बुद्धि पुर्याउँछन् कि किन उनलाई अर्को मन्त्रालय दिए हुन्छ भन्छु म त। आरजुको चाहिँ आरजुको चाहिँ उनलाई अर्को मन्त्रालय, उनको पनि हित हुन्छ। अनि उनले काम गर्यो त्यहाँतिरमा त ध्यान त चुरी फुरी गरेर त्यहाँ एयरपोर्टमा गएर एयरपोर्टमा आएर प्रेस कन्फरेन्स गर्यो, अनि उहाँ सचिव लम्सारलाई त्यहाँ दाँ राखेर केही हुनेवाला छैन, यो चाहिँ हुनेवाला केही पनि छैन। यो थाहा पाएरै भने जानेरै भने हो, आत्मविश्वासको साथ भने हो, के जान्ने छ र ज्ञानबाटै भने हो फेरि त। त्यस कारण ल्याउँछन् चुरीफुरी गर्ने सफल हुँदैन। अनि आम नेपाली त यो त विदेशी दलाल भन्न थाल्छन्, ऊ केही नगरे पनि विशेष दलाल भन्ने ठाउँमा, यहाँ त उनको विगतलाई हेरेर उनको बिहा भएको बेलादेखि लिएर अहिलेसम्म हेर्दाखेरि उनका गतिविधिलाई हेरे, शेरबहादुर कतातिर ढल्किया छन् के छन् सबै हेर्दाखेरि, यिनले प्याट्रोनाइज गरेका मान्छेहरू त्यहाँ इत्यादि हेर्दाखेरि, र यिनी संलग्न त अरूले त छ, यहाँ छवि त उनको के छ भ्रष्ट भन्ने छ कुरै छैन। अनि अरूहरूलाई पनि त पञ्चायतको कालदेखि त यसले त खुब खायो भ्रष्टाचारी भनेमा, त्योभन्दा बढी यो बलियो सङ्केतहरू यिनी भ्रष्टाचारमा डुबेकी छन् कि भन्ने बढी छ, आम नेपालीले बढी ठानेको छ। त्यसैले फोकस चाहिँ परराष्ट्र मन्त्रालय उनले नलिएर वा उनलाई नदिएर अर्को दिनै पर्ने भए अर्को मन्त्रालय दियो भने सरकारलाई नि राम्रो हुन्छ, उनको दललाई नि राम्रो हुन्छ, उनीहरूले पनि राम्रो हुन्छ। मैले हेर्दाखेरि अरू चाहिँ गृह आफ्नो पकडमा आएपछि अब गिरीबन्दी शिरबन्दी यो केही पनि आउँदैनन्, र 84 जसरी पनि मेजोरिटी ल्याउनुपर्छ नभए नि सबभन्दा ठुलो दल आफू हुनुपर्छ भनेर लागे हुन्छन् दुवै। तर अन्तिम त्रुप त कसले फाल्ने भयो अहिलेकै सम्झौता अनुसार त शेरबहादुर देउवा हुने भए, यही अनुसार है भोलिका दिनमा अब यहाँ त जे पनि हुनसक्ने भन्नै नसक्ने। जस्तै म आफैले पनि कार्तिकसम्म यो सरकार जान्छ भनेको थिएँ, हामी विश्लेषकहरूले नमिलेका कुरामा यो चाहिँ मिलेन है भन्ने हो। हुन त गगन थापै झिल खाए, उनी उहाँ माघमा मात्र जान्छ भन्थे, उनलाई त सल्लाह गर्नलाई नि महासचिव दुइटैलाई लात हानेर स्वास्नी बोकेर गए हुन् मध्यरातमा, उहाँ केपी ओलीसँग त सम्झौता गर्ने बेलामा। यिनीहरू त कसैलाई पनि लगायो भने नि त नेपाली काङ्ग्रेसको हैसियत त्यही हो, ताबेदारी गर्ने प्रजातन्त्रवादी भन्ने, न त ती कुरा गर्नुपर्थ्यो नि त। तिमीहरूले के सम्झौता गर्यो कसो गर्यो, यिनीहरू त लाछाप लाउने छापे एक छापे, उहाँ जे भन्यो त्यही मान्ने। अनि सबै दलका त्यही, पुष्प कमलले जे गर्यो त्यही हुने, केपी ओलीले जे गर्यो त्यही हुने, शेरबहादुर देउवा पनि गगन विश्व अरू ऊ यो त कसरी भयो भने चन्द्र भण्डारीहरूले यसमा कुरा गर्नुपर्थ्यो राम्ररी, किन उनको त अरूको भन्दा छवि राम्रो छ नि त, धेरै कुरा त राम्ररी कुरा राख्छन् पनि, यस्तोमा पनि अपेक्षा गर्छौँ नि त। त्यो गगनसित हामी गर्छौँ र चन्द्र भण्डारीसित किन गर्छौँ त, घन्टौँ त मैले त कहिले कुरा गरेका छैन। जो प्रजातान्त्रिक प्रणालीको उनीहरूले कुराकानी गरिरहेका थिए यो सन्दर्भमा चाहिँ प्रश्नका साथ कुरा राख्नु पर्थ्यो उनीहरूले पर्छ, यो भएन यसरी के हो के छ ल सुनाउनु शैली भन्नु पर्थ्यो। त्यहाँ त सुरक्क अन्त जान्छ अरे, दलबाट बाहिर जान्छ भने त गर्ने के अब, हुन त उहाँ शपथ ग्रहण गरेर मन्त्री बन्छन् जम्मै सूचना अन्त दिन्छन् यही नै हो, यहाँ त के अरे थाहा भएकै कुरो। अब यो कङ्ग्रेस र एमालेको जो असहज परिस्थितिमा सत्ता गठबन्धनको निमित्त समझदारी भएको छ त्यस अन्तर्गत केपी शर्मा ओली प्रधानमन्त्री बन्दैछन्, अब कङ्ग्रेस र एमालेको धेरै एजेन्डाहरू छन्, त्योमध्येको प्रमुख एजेन्डा संविधान संशोधन भनेर भनिएको छ,
संविधान संशोधनको विषयमा पुष्पकमल दाहालले विश्वासको मत लिँदै गर्दाखेरि उहाँले थुप्रै कुराहरू राख्नु भएको छ। संविधान संशोधन गर्दाखेरि जनताको हक अधिकार कटौती नहोस् र उहाँले त यो पनि आरोप लगाउनु भएको छ, कङ्ग्रेस र एमाले मिलेर 47 फर्काउने प्रयास गर्दैछन्। संविधान संशोधनको विषय सामान्य विषय होइन पहिलो कुरो, र यो संविधान संशोधनको नाममा आदिवासी, जनजाति, दलित, महिला, उत्पीडन वर्गहरूको अधिकार कटौती गर्ने काम गरियो भने हामी चुप लगाएर बस्दैनौँ। उहाँले सडकसम्म जाने, सडक तताउनेसम्मको उहाँले कुराकानी गर्नुभएको छ। यो संविधान संशोधनको विषय कसरी अगाडि बढ्ला, त्यो सम्भव होला कि नहोला, अथवा कस्तो रहला यो विषय? अति मुस्किल संविधान संशोधन हुनलाई, अति मुस्किल। सानो सानो फुलबुट्टा भर्ने भने जस्तो कस्मेटिक चेन्जेस होला, ठुलो मुद्दा यिनीहरूले अगाडि सार्न सक्दैनन्। ठुलो मुद्दामा चाहिँ मलाई लाग्छ मेरै कारणले तुइयो, धेरै जस्तो त म मेरै कारणले भन्न त गाह्रो हुन्छ नि मान्छेलाई, होइन? मेरै कारणले भन्ने छ। कल्याण श्रेष्ठको नाम आएको थियो, केपी ओलीले विश्वासको मत पुष्पकमल दाहाललाई दिने कि नदिने भनेर निर्ख्योल संसदमा गर्ने एक दिन अघि सार्वजनिक रूपमै उनले हामीले चाहिँ त्यस्तो कल्याण श्रेष्ठ ल्याउने भनेर भनेको छैनौँ भने, मैले भनेको थिएँ संविधान सभा, दुई दुईवटा संविधान सभा को लिगेसी हो, त्यसले बनाएको, अनि पार्लिमेन्टमा अहिले छैन नि त सक्षम मान्छे, छँदै छैनन् भने दुई चारजनालाई राजीनामा दिलाउन लाएर अनि ल्याएर सांसद बनाइदिए हुन्छ भनेर भने हो नि त। कल्याण श्रेष्ठ कसरी पनि कुनै पनि हुँदैन बाहिरको मान्छे, सांसद बनाएर मात्र भनेको थिएँ, अहिले चाहिँ चुइँ केही पनि आएन र त्यसको फिडब्याक पनि धेरै आएको थियो। कल्याण श्रेष्ठ उपयुक्त होइन, उनी व्यक्तिगत रूपमा मात्र भने होइन, जो प्रक्रिया मिलेन। अनि अहिले त अब मलाई कहाँ, मैले त आउँछु भनेकै होइन, कल्याण श्रेष्ठले भन्न सक्छन् दियाबे खान्थे, तर के प्रधान न्यायाधीश भन्दैमा सबै कुरा त जाने हुँदैनन्। ऊ हामी जस्तासित सिक्नुपर्छ केही कुरा चाहिँ, केही कुरा। त्यसकारण महत्त्वपूर्ण संशोधन चाहिँ हुन सक्दैन, यिनीहरूले ल्याउनै सक्दैनन्, र पुष्पकमल दाहालले चाहिँ न्यू खोजे हो, र दोस्रो कुरो ठै खाए खाँदै हिँडे अहिलेसम्म, किनभने नेपालमा जुन किसिमको समानुपातिक प्रावधान राखेको छ विश्वको अरू कुनै पनि मुलुकमा छैन, अमेरिका, बेलायत, युरोपियन युनियन र युरोपियन युनियनमा नभएका अरू युरोपियन राष्ट्र र नर्डिक राष्ट्र, सबै नर्डिक राष्ट्र युरोपियन युनियनमा छैनन्। उनीहरू कहाँ यो छैन, न क्यानाडामा छ, न न्युजिल्यान्डमा छ, न क्यानाडामा छ, दक्षिण एसिया कहीँ पनि छैन, दक्षिण पूर्व एसिया कहीँ पनि छैन, यहीँ मात्र गरेको। त्यसरी छिन्न भिन्न हुन्छ यो हुँदैन भन्छन्, नत्र त्यहाँ अमेरिका नेपाली पनि छन्, मुस्लिम पनि छन्, हिन्दू पनि छन्, क्रिस्चियन पनि छन्, संसारमा भयभरको धर्मको प्रतिनिधित्व गर्ने त्यहाँ छन् मान्छेहरू, त त्यहाँ त त्यसरी गरेका छैन, बेलायतमा पनि त्यस्तै छन्, भएको छैन। यहाँ यिनीहरूले यसरी गरे अनि यिनीहरूले धम्की दिएको, अनि तैँले यो गर्दैनस् भने म यो गर्छु, ल त आत्महत्या गर म पनि गर्छु भनेर यिनले चुनौती दिएर त भएन नि त। अनि 50% महिला गरौँ भनेर भन्ने उनले भन्थे, त्यस्ता त्यस्ता त्यो पाङदुरी कुरा गरेर चाहिँ हुँदैन। के को 50%, तिमीबाट सुरु गर न, संविधानमै राख्नुपर्छ, हामीलाई लाद्ने यो दलहरूले जथाभावी चलाउने हुन्न, पहिला आफ्नो दलभित्र प्रयोग गर। ऊ ज्ञानेन्द्र साईले भने नि त विश्वासको मतको त्यहाँ प्रस्ताव अगाडि आउँदाखेरि, तपाईँ कहाँ चाहिँ कतिवटा राख्नुभयो त दलित भने नि त, जब म आफै सुरुदेखि भन्दै आएको, माओवादीमा सबैभन्दा बलि दलितहरू परिचालन भएका हुन् एकै ठाउँमा, त्यहाँ माघी बिहा त कैयौँले गरेका छन् त, कुन चाहिँ माओवादी नेताहरूले चाहिँ माघी बिहा गर्दाखेरि चाहिँ दलितलाई ल्याए त, यिनकै तिनटी बुहारी भित्रै होइनन्, तिन तिनवटा बुहारीमा जम्मै उहाँ दलित चाहिँ कुनै थिए त, उहिलेदेखि भनेको कुरो हो मैले चाहिँ। बाबुरामले नै के हो त, ज्वाइँ त अब फ्लाइङ म्यारेज भन्छ, उडाएर ल्याएको भने, छोरीले उडाएर ल्यायो भने, ज्वाइँले उडाएर ल्यायो नि, चलन त त्यही हो नि, उडाएर ल्यायो भन्ने थियो नि त, त्यसलाई भन्छ फ्लाइङ म्यारेज, नेपाली हुबहु नेपाली इङ्ग्लिस भने हो यो चाहिँ। अनि उहाँ फ्लाइङ म्यारेज ल्यायो भने अरू त छ नि त, बरु हामी चाहिँ प्रोत्साहन दिन्छौँ, दलित अन्तर्जातीय विवाह भयो भने अनि दलको विभिन्न पदमा पनि उनीहरूलाई प्रोत्साहन गर्छौँ, मन्त्री पनि बनाउँछौँ, भा प्रान्तमा पनि राख्छौँ, भा वडा अध्यक्षको टिकट पनि दिन्छौँ, के भने हुन्छ नि त, केही पनि गरेन, लुच्चा फटा यिनीहरू,
अनि अहिले यसरी भन्ने राखे हुन्छ अनि आफ्नै दलमा आफ्नो मन्त्रीमण्डलमा कतिजना मन्त्री 33% थियो कतिजना फुल मन्त्री देऊ त मन्त्री कतिजना देऊ त महिला एक तिहाई मात्र देखाए पनि हुन्थ्यो नि देऊ यो सबैले लागु हुने यो आर्जुको दललाई पनि भने हो यो मैले पम्पा भुसालको दललाई पनि भने हो मैले अष्टलक्ष्मीको दललाई पनि भने हो त पहिला आफ्नो दलमा 33% जे जे भन्दै राखेका छ हामीलाई हामीमाथि उनीहरूले प्रयोग गरेका छन् पहिला आफ्नो दलमा गर अनि हामी चाहिँ गरौँला मानौँला पहिला चाहिँ त्यहाँ गर न यो गर्न नसक्ने अनि हामी देखाउँछौँ भने देखायो भने तातो गोली खान्छौ तिमी पुष्पकमल दाहाल लोकतान्त्रिक गोली खान्छौ तिमी किन यही संविधान अन्तर्गत भाव हो जथाभावी गएर पहिला जस्तो हात काट्ने यो काट्ने टाउको काट्ने त सक्दैन इन्डियाले पालेर पनि राख्दैन पहिला भारतले तिमीहरूलाई तालिम दिएको तालिम दिएर यहाँ आएको उसले सिकाइ सधाइएपछि ब्याङ्क लुट्न जानेको धेरै रकम भयो भने कोही गाड्यो त्यो ठग्ने निजी रूपमा राख्नलाई चाहिँ गाडे निजी रूपमा नराखे चाहिँ भारतीय ब्याङ्कहरूमा पैसा राखे त्यो बेलामा भन्दाखेरि अहिले घुर्की लाएर तर्साएर त कोही डराउँदैनन् उनीदेखि तर यिनले गैर मूलधारका दलहरूसित हात मिलाए भने चाहिँ ठुलो आन्दोलन चाहिँ गर्न सक्छन् मसल पावर अहिले पनि छ अनि गैर मूलधारको दलहरू भन्दाखेरि सिपी गजु पूर्व माओवादी अनि त्यसपछि पुगेन त्यसले भने राष्ट्रियताको कुरा हो पहिला भन्यो भने सायद राजावादीहरू पनि आउन सक्छन् भन्ने लाग्छ मलाई यो मिल्यो भने यो बाहेक यिनले या गुटी हागेर केही पनि हुँदैनन् झ्याइकुटी बाह्र लगिदिन्छन् त्यही कारवाही र अरूले पनि सपोर्ट यिनलाई पहिला जजेसले प्रयोग गरी केही बोल्न सक्दैन यिनलाई चाहिँ त्यसैले त यिनी युरोप जानै सक्दैनन् आफै बाउरम भट्टराई चाहिँ जान्छन् यिनी हेग गयो भने यिनी मात्र जाने होइन नि बाउरम भट्टराई चाहिँ जान्छन् नि उहाँ नोभेम्बर ट्रायलमा के भएको थियो सेकेन्ड वर्ल्ड वारपछि त हामीलाई नि त थाहा छ नि उही मात्र परिया हुन्छ र कहीँ जान पाए दर्जनु परेको थिए त्यहाँ फाँसी दण्ड हुँदाखेरि यहाँ पनि बाउरम पनि जान्छन् तर बाउरमलाई बाउरमको लोग्ने स्वाहिलीलाई नै युरोप घुमाएर अमेरिका घुमाएर ल्याए नि त पश्चिमाहरूले चाहिँ उनीहरूलाई चाहिँ जाँदैन नि विवेक भने हो पश्चिमा भने यही हुन् त पुष्पकमल दाहालले यो घुर्की लाउनु चाहिँ बेकार हो उनको एउटै बाटो पहिला अरू पूर्व माओवादी दलहरू अहिले नै माओवादी छन् उनीहरू र यिनीहरू दुईवटा कुरो आम नेपालीले बिर्सिनुहुन्न सुरुमा 40 बुधे माग राख्दाखेरि बाबुराम भट्टराईले ड्राफ्ट गरे भन्थे ऊ बेलामा राखेको 40 बुधे मागको आजसम्म बाबुराम भट्टराईले कहिले उल्लेख गर्दैन हामीले त 41 माग राख्या कतिवटा पूर्ति भयो कतिवटा भएन राखे हुन्छ नि कहिले बोलेका छन् अनि खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने भन्थे यिनी नै रहेछन् गर्ने त हामीले यो दुईवटा थाहा पायौँ त्यसपछि कम्युनिस्ट नामै राख्नुहुन्न भन्न थाले पछि एमाले र पुष्पकमल दाहालको दल मिल्दाखेरि यिनी पनि केही दिन त्यो एकीकृत कम्युनिस्ट पार्टीमा गए त्यसपछि फेरि ओर्ले बसबाट अनि उहाँ पुष्पकमलकै पार्टीको सिम्बल लिएर छोरीलाई उठाए होइन काठमाडौँबाट चुनाव यस्ता हुन्छन् नेता भने केही अनि 40 बुधे माघका बाबुराम भट्टराईले आमले यही मात्र सोधिन्छ तिम्रो 40 बुधे माघ के हो त्यसैले त एउटा राजेन्द्र लिङ्गदेलले उनले कुरा उठाउँदाखेरि फागुन 1 गते एउटा मुद्दा उठाए फागुन 1 गतेदेखि बेलैमै हो बाबुरामहरूले पनि 40 बुधे माघ राखेर आन्दोलन सुरु गरे ऊ बेलामा त्यसपछि 40 बुधे माघ यिनले पुष्पकमललाई पेस गरे बाबुरामले पनि 40 बुधे माग गरे हो त्यो त्यसै भए होइन है केही छ कि भन्ने मलाई लाग्यो त्यो धेरै संयोग हुन गयो एउटा चाहिँ लाग्यो त्यहाँ केही छ कि भन्ने तर समग्रमा पुष्पकमल चुप्प चाहिँ लाग्दैनन् तताउँछन् नै रवि लामी छानिएको दलले पनि त्यहाँ तताउँछ त्यति सहिलो हुँदैनन् अब अहिले सार्वजनिक रूपमा त विश्वप्रकाशले त म यो सरकारमा सामेल हुन्न भनेका छन् अब सामेल हुने उनकै शक्ति रहेछ कि के हो त मैले बुझिनँ किन त्यो छान्ने काम त जम्मै शेरबहादुर देवालले दिया हो उनको त होइन तर कृष्ण सिटोलाले गुण तिर्दैछन् अनि त प्रकाश मानसिंहलाई उप प्रधानमन्त्री बनाएर लाने भन्ने छ नि त अहिले त्यो किन भएको भने ऊ बेलामा शेखर कोइराला पार्टी सभापतिको उम्मेदवार भएको बेलामा पहिलो राउन्डमा मेजो कसैको नि आएन क्लियर मेजोरिटी 50% आएन नआएको बेलामा रातारात
भोलिपल्ट बिहानै रिजल्ट आएको चार पाँच घन्टामा चाक्सीबारीमा त्यो बेलाको तत्कालीन गृहमन्त्री शेरबहादुर देवको त्यो बेलासम्म दायाँ हात बालकृष्ण खान गएर कुरा मिलाएर गएको अनि उनी उता गए र उनीहरूले चाहिँ शशाङ्कलाई नै शशाङ्क र उनी मिलेर शेरबहादुरलाई नै सपोर्ट गरे उनलाई गरेन जबकि त्योभन्दा दुई वर्ष अघिदेखि आलोचना गरे गरे थिए प्रकाश मानसिंहले चाहिँ शेरबहादुर देवको अब अहिले चाहिँ यिनको अन्तिम हो अर्कोचोटि माया लाग्छ चुनाव पनि उठ्दा पनि उठ्दैन होला उठिया बरु अब रिटायर हुने बेला हो पेन्सन चाहिँ खानु पऱ्यो भने जस्तै अन्तिममा यसो सुपारी पान के खाने केही छैन भने चक्लेट खाने कि के चपाउने 90 लाखमरी चपाउने गरेर अप्पर हाउसमा जान सक्छ संविधान संशोधनमा त गर्न सक्दैनन् साना साना तिना कुरा बाहेक केही साना मुद्दाहरू जस्तै धर्मनिरपेक्षताको विषय प्रदेशको विषय पनि उठान होला जस्तो त्यस्तो धर्मनिरपेक्षताको हुँदैन धर्मनिरपेक्षता हुँदैन प्रदेश पनि खारेज दुई दिन अहिलेसम्म यहाँ आर्मी आउँदैछ चमत्कार गर्दैछ भन्ने यहाँ टिप्पणीहरू देखिरहेको बेला मलाई यति भन्नलाई के को मेरो पनि विश्लेषणै हो हुन चाहिँ 100% हुन्छ भनेर उनीहरूले केही पनि सक्दैन उनीहरूले यो केही छैन र थ्रेसोल्ड बढाउने दाउ गरे यिनीहरूले सकभर 10 9 7 त्यो गर्नै हुँदैन त्यो पनि आगो हुन्छन् अरू दलहरू अनि त्यो अरू साना दलहरू र काहीँ अरू पुष्पकमलले सबै ज्ञान उनलाई नि हुँदैन नि त के जान्ने र अनि अरू पश्चिमा राष्ट्रहरूमा दुई दलीय व्यवस्था भएकोले भने कहाँ भएको छ यहाँ तिम्रा कानुनविद कसैले नि कि जाने छैनन् कि तिमीले त्यसै अन्टोसन्टो बोल्यो यदि त्यो बाटोमा गयो भने धर्मनिरपेक्षतालाई संशोधन गर्ने त्यो बाटोमा त जाँदैनन् धर्मनिरपेक्ष भन्दाको विषय छ नि यो विषय अलि महत्त्वका साथ उठान भइरहेको छ आउँदैन आउँदैन त्यो आउँदैन त्यो जाँदैन संविधान संशोधन गरेर यदि त्यस्तो गर्यो भने यहाँ आगो बल्छ अनि धर्मनिरपेक्ष पनि आउँदैन किनभने पश्चिमाहरूले गरे पश्चिमाहरूको बाहुल्यता भएका व्यक्तिहरू सत्तामा गएका छन् अनि अहिलेसम्म कुरा गरेर चाहिँ फुत्त ल्याउने वातावरण त बनाउने फुत्त ल्याएर आउँछ कोही आउँछ मान्छन् कोही छलफलै गरेका छैन कोही काङ्ग्रेसले गर्यो त आफ्नै उहाँ दलमा राम्ररी गरेन गोलमटोल किसिमको त्यहाँ निष्कर्षमा पुगे उनीहरू निष्कर्षै पुगेन रेल त त्यस कारणले आउँदैन धर्मेश उही कथम कदाचित आए जस्तै कार्तिकसम्म यो सरकार जान्छ भने यहाँ त आयो नि त अगाडि नै आयो नि त्यस्तै हो नि सिर्फ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको इच्छा बमोजिम हुने हो नत्र हुँदैन आउँदैन फेरि भेटौँला नि आउँदैन यो ऊ आर्मीले एक्सनमा जाँदैनन् पुष्पकमलले बुझाउँदैन बुझाउँदैनन् राजा ज्ञानले पनि लिँदैनन् भने हो मैले कमसेकम 10-12 इन्टरभ्यूमा सुरुदेखि भनिरहेको केही पनि आखिर केही पनि भएन नि त अनि त्यस कारण यो पनि त्यसै गरी एउटा विश्लेषण गरे हो संशोधन मेजर संशोधन यिनीहरूले अहिले बाहिर जुन हल्लामा आएको छ केही पनि सक्दैन मानेको हुँदैन अरूहरू गर्लान् शान्ति नै अरूहरू नै होलान् यो केही पनि हुँदैन कङ्ग्रेस र एमालेको मिलनले गणतन्त्रको आयु अलिकति लम्बियो भन्ने हामीले बुझ्न सक्छौँ त्यो सङ्केतको रूपमा अनि हिजोको दिनमा चाहिँ कमजोर के कारणले थियो भन्नुपर्छ पहिला चाहिँ हिजो चाहिँ पुष्पकमलको नेतृत्वको सरकार चाहिँ अलि लचक थियो राजावादी थियो त्यस कारणले राज संस्था आउँथ्यो भन्ने थियो कि त कसैलाई थियो मलाई त्यस्तो लागेको थिएन नेतृत्व उनकै हो उनको नेतृत्व छ भने त्यहाँ चाहिँ कहाँबाट गणतन्त्र जाने यो त यो बाहेक अरू कहिले केही पछिसम्म हेरे हुन्छ ठुलो क्राइसिस सडकबाट भएपछि ठुलो क्राइसिस भयो भने सडकबाट आन्दोलन भयो के भयो अरू किसिमको अप्रत्याशित घटना घट्यो भने आर्मी आउनुपर्ने अवस्था हुन्छ त्यो बाहेक अरू किसिमले चाहिँ अहिले मैले केही देखेको छैन केही आउँछ ओर्छ भन्ने कि ठुलै संविधानमा त्यहाँ अडचन आउनुपर्छ संवैधानिक क्राइसिस योभन्दा के को क्राइसिस अरू आउने त केही पनि हुँदैनन् अनि तत्काल रूपमा संविधान नमान्ने भनेपछि त जो सत्तामा छ उसले त गोली ठोक्छ लोकतान्त्रिक गोली त्यसै राखे हो र त्यसै पाले हो र सेनालाई भन्न प्रयोग गर्छ उसले त त्यस कारणले प्रहरी सहरी के गर्नु पर्ने सुरक्षा निकायहरू कहाँबाट सुरु गर्ने कहाँबाट कहाँसम्म गएर अनि एन्ड हुने भन्ने उसले गर्छ सक्दैनन् यिनीहरूले अहिलेको त यो हो हतियार त त्यो छ आर्मी त यसले प्रयोग गर्छ जो सत्तामा छ आर्मीको आफैले चाहिँ हामी मान्दैनौँ भन्ने चाहिँ सडक तात्यो भने मात्र नत्र आर्मीले भन्दैन आर्मीले त्यसरी जाँदैन त्यो जाँदैन भने चाहिँ गजब डेमोक्रेटिक कल्चर भएको कारणले पनि म भन्दिनँ हजुर कमजोर हो भनेर पनि म अहिले भन्न चाहन्न तर गर्दैन यति हो
हामीले किन उनीहरूका अभिव्यक्तिहरू ठाउँ ठाउँमा हामी देख्दाखेरि जनगुनासो जे जे छ त्यसबारे घुमाउरो पाराले बोल्ने ठाउँ प्रशस्त छ। दक्षिण एसियामा उहाँ त कु भइरहेछ पाकिस्तानमा, त्यहाँ त बोल्ने नै भयो भन्नु हुँदैन। बङ्गलादेशमै बोलिरहेछन्, बङ्गलादेशमा कु नभएको त कति वर्ष भइसक्यो, 4 दशक भइसक्यो कु नभएको भन्दाखेरि त्यहाँ अलिअलि आउँछ, श्रीलङ्कामा आउँछ, त्यहाँ कु त भएको छैन नि त। भनेपछि भारतमा आउँछ, यहाँ किन आउँदैन मूल कुरामा? कुन मूल कुरा भन्दाखेरि छोटकरीमा चिनले सीमा मिच्या छ भनेर काङ्ग्रेसी जनहरू, उहाँ पूर्व काङ्ग्रेसको एकजना प्रान्तीय मुख्यमन्त्रीले पनि भनेका थिए है, उनी नै हेलिकप्टरबाट जाँदो रहेछन्, अर्काले पैसा दिइहाले, पश्चिमाले पैसा दिए, हेलिकप्टरबाट उहाँ पुग्ने, हुम्ला जुम्ला जहाँ पनि घुम्ने, अनि त्यहाँ सीमा मिच्या छ भन्ने, अनि सेनाले चाहिँ कहाँ मिच्या छ भनेर सरकारलाई भन्ने, सार्वजनिक रूपमा नभन्ने, भन्न मिलिहाल्छ नि कसैलाई को। यो त मैले पहिला यहाँहरूलाई पनि भनेको थिएँ, उनीहरूले के अरे प्रेस कन्फरेन्स जस्तोमा हामी यो छिमेकीसँगको कसैले प्रश्न सोधाए नि सोध्न लगाए नि हुन्छ, नभएदेखि चाहिँ छिमेकीहरूसँगको सीमा विवाद चाहिँ संवादबाट टुङ्ग्याउनुपर्छ भन्ने सरकारको नीति छ भन्ने पुग्छ। छिमेकीहरू भनेपछि चिन पनि रहेछ, देख्दाखेरि मात्र सहयोग गर्ने, निष्पक्ष छ भने यसले नि मिच्याएर छ भन्ने हुन्छ हामीलाई, अथवा छिमेकीसँग को सीमा विवाद सरकारले संवादबाट टुङ्ग्याउँछ भने पनि पुग्यो। अनि छिमेकी भने त एउटै हो, एक वचन कि बहुवचन त सबैले बुझाएछन् नि, त्यति भन्न नसक्ने अरू कुरा गरेपछि सेना भनेर चाहिँ त्यसै भन्नुपर्छ भन्न, बरु धर्म मान्नेहरू त जान्छ नि आस्था राखेर, त्यहाँ चाहिँ बरु यो ढुङ्गो काम छैन, यहाँ चाहिँ सेनाको बारेमा कुनै घुमाउरो पाराले बोल्नुहुन्न भन्नेमा म चाहिँ परिनँ। यो सबैलाई सुनाइदिएँ मैले, यो भने उनीहरूले सुनेका छन्, बुझेका छन्, यसो गर्छन्, गरे के गर्ने त बोल न। यो कङ्ग्रेस र एमालेको जुन प्रकारको मिलन छ, असार 17 गते मध्यरातमा उनीहरू बिच जुन सम्झौता भयो, कङ्ग्रेस र एमाले के भनिरहेका छन् भने, सानसानो खुद्रा दलहरू मिल्दाखेरि सरकार स्थिर भएन, लुते सरकार भयो, त्यस कारणले ठुला दुईवटा दल मिल्दाखेरि अरू दललाई पनि मिलाउनु परेन, दुइटै दलले बहुमत पुग्ने भयो र देशलाई स्थिरताको बाटोमा लैजाने भनेर उनीहरूले भनिरहेका छन्। अब भन्दै हुनुहुन्छ केपी शर्मा ओली प्रधानमन्त्री, केपी शर्मा ओलीको विषयमा हामीले कुराकानी गर्दाखेरि इन्डियाले चाहिँ योभन्दा अघिल्ला घटनाक्रमहरू हेर्ने भने केपी शर्मा ओलीलाई इन्डियाले नरुचाएका पात्र हुन् कि भन्ने एउटा त्यस्तो पनि देखिन्छ। अर्को कङ्ग्रेस र एमालेको सरकार गठन नहुँदैखेरि खास गरी यो चिनिया परियोजना बिआरआईको विषयमा कङ्ग्रेसले के भनेर भन्यो भने, बिआरआईको ऋण चाहिँ स्वीकार्न सकिँदैन भनेर कङ्ग्रेसले भन्यो, एमाले स्वीकार्न सकिन्छ, ऋण लिन सकिन्छ भनेर भन्यो। यो दुईवटा दलहरू बिच सरकार नबन्दै जुन प्रकारको टकराव देखियो, यसले केही सङ्कट निम्त्याउने देखिन्छ? केही देखिन्छ यसमा, पछिल्लो समय यो भरपर्दो मान्छे रहेछ, दशकौँसम्म हामीले यसलाई सहयोग गऱ्यौँ, प्रधानमन्त्री बन्न पनि मद्दत गऱ्यौँ भन्ने भारतीयहरू, तर यिनले चाहिँ चुच्चे नक्सा पनि राखे, टाइम टाइममा घोषबेज घुमाउरो पाराले, अनि यिनी कुन हदसम्म जान्छन् गिर्छन् भनी देखिन्छ भने, अयोध्यापुरी त नेपालमै हो भने होइन यिनले, आजसम्म कहिले कुरा गरेन, त्यसपछि त नेपालमै हो भने त प्रधानमन्त्रीको नाताले उनले करोडौँ रुपियाँ त्यहाँ दिएर गजबको त्यहाँ प्राङ्गणलाई त सजी सजाउ गरेर भव्य मन्दिर त बनाए हुन्थ्यो नि त, केही पनि गरेन नि, बोल्दै बोल्दैन नि, त्यसपछि चाहिँ एउटा छ्यासै गरेर चुप्लाएर बस्यो। यही हुन् ठग प्रवृत्ति हो केपी ओलीको, तर भारतीयहरूसँग चाहिँ फाइदा धेरै दशकसम्म लिएर पछि चाहिँ यिनी रिसाएर उनी चिन नजिक भएको जस्तो गरे घुर्क्याएर, अब चिनले चाहिँ कोही भा जस्तो गऱ्यो भने उसले बुझिहाल्छ भरपर्दा छैन नि, कोही पनि छैन भने बुझिहाल्छ, त उसले चाहिँ हो कि केही गुलियौँ आउँछ भने हामीलाई के भयो र छुचुर दुदुर किन गर्ने भनेर गरे हो। अब पछिल्लो समय यो दुईवटालाई मिलाउनुपर्छ माओवादीको नेतृत्वमा हुन्न भन्ने चाहिँ अमेरिकी निष्कर्ष हो, अमेरिकी निष्कर्ष चाहिँ 3 वर्ष अगाडिदेखि नै $38 करोड यहाँ एमसिसीमा कति त्यहाँ छ होइन त, भन्दाखेरि यहाँ त $38 करोड बिआरआईका विरुद्ध भनेको छ, बिआरआईका कमजोरी हाइलाइट गर्ने भनेको छैन, विरुद्ध भयो नभएको भन्ने भने, अनि तिब्बतेन इस्यु उठाउने, सिन्जियाङका मुस्लिमहरूबारे कुरा उठाउने भने, यस्तै यस्तै राखेको छ चिन विरोधी मुद्दाहरू, यसको लागि 38
करोड डलर एशिया पेसिफिक रिजनमा खर्च गर्ने भन्दाखेरि खर्च गर्ने भन्दैमा भारतबाट गर्न गाह्रो किनभने त्यहाँ बिटु ल्याइदियो भने त आफैलाई भोलि फर्केला भनेर भारतीयले दिँदैनन् भियतनाम कम्बोडिया नर्थ कोरिया मङ्गोलिया रुस सेन्ट्रल एसिया पाकिस्तानबाट गर्न सक्दैन गर्ने कहाँबाट भने नेपालबाट भन्ने भयो अनि अमेरिकीहरूले चिनलाई हेरेको हुन यो बाहेक अरू बाटो छैन नेपालै हो भन्ने भएर उनीहरूले छोड्दैन यो मुद्दा अगाडि बढाए अगाडि बढाउने बित्तिकै के देखियो भनेदेखि यिनीहरू दुइटाले ऊ प्रधानमन्त्रीमा लोभ गर्छ आउँछ भने र त्यो मध्यरातमा केही कल आएको हुनुपर्छ भन्ने छ किन पहिला कुरै भएन त्यो दिन बिहानसम्म केपी ओलीलाई आफू प्रधानमन्त्री हुन्छु भन्ने नै छैन केही पनि छैन नै राति मात्र त्यो भएपछि कहीँबाट यो अन्तिम चान्स यस्तै के भने हुनुपर्छ भन्ने छ मलाई चाहिँ अनि यो भयो भने भन्दाखेरि ल प्रधानमन्त्री पनि हुने चिनाउनु त म सक्दिनँ भन्ने भयो नभए त्यो उसो मुद्दा खोलिदिन्छन् नि झ्याइकुटी जेल जाने हो यहाँ साँच्चीकै सक्षम सरकार साँच्चीकै प्रजातान्त्रिक सरकार आउने भयो भने यी ठुला नेता जुन नाम चलेका छन् सयजनाले खुरुक्क पहिलो चाहिँ सयजनाले लगिदिइहाले हुन्छ तिमीहरूको सम्पत्तिको स्रोत के हो भनेर देखाइदिए हुन्छ यो पोषक कमलले ठगेर हिँडे जस्तो त होइन मेरो त केही पनि छैन भने नि अर्का बाला त्यही घरधनीकै हेर्छु त्यसैकै हेर्छु कहाँ छ के छ त्यहीँबाट हेर्छु छोरीहरूको हेर्छु छोरीहरूको चाहिँ उहाँ भारतमा राखेका पैसा त देखाइदिँदैन इन्डियनले खोज्नु खोज्नुपर्छ अनि यहाँकै जीवन अन्तत जीवनशैली सबै हेर्ने गरिरहेको छ अन्तत खोजमा अन्त भनेको कहाँ भने यही पश्चिमा राष्ट्रहरूमा त्यो गर्दैनन् त्यसैले यसले खाए यो अन्तिम पटक भए पनि म यो खान्छु भन्ने अनि निर्लज्ज मुई बाबुरामको अघि कुरा यस्तै यो केपी ओली 70 वर्ष माथि चाहिँ अरू पद लिनुहुन्न भने उनको केही हप्ता मात्र बाँकीमा अध्यक्ष खा होइन यिनले एमालेको अनि माधव नेपालले नै त्यही बनाए पछिल्लो पटक उनी 70 नाइसके अनि त्यो र संशोधन यस्तै संशोधन ल्याउने होला अब संविधानले संशोधन खाए यस्ता निर्लज्ज हुन्छन् नेता बाबुराम भट्टराई मात्र होइनन् माधव नेपाल हेरे नि यिनी हेरे पनि अर्को सर्पनाथ खनाल छन् त्यसै प्याटर्न बनाउँछ त्यत्र करोडौँ रुपियाँको त्यसै बनाइन्छ के ऐसीले बनाउँछ त्यसै चाहिँ तिम्रै नै अनडु इन्फ्लुएन्स लाएर त हो नि प्रभाव लाएर बन्यो हो इत्यादि कारणले यो बन्न गयो पश्चिमको प्रभाव चाहिँ बढी भयो त्यहाँ भारतको सहमति नै नभए चाहिँ हुँदैन इन्टरनेसनल रिलेसनमा आफ्नो स्पेयर अफ इन्फ्लुएन्स भनेर केही न केही मान्यता दिन्छन् अनि यो क्षेत्रमा दक्षिण एसियामा भारतको स्पेयर अफ इन्फ्लुएन्स आफूलाई असर परेन भने अमेरिकालाई असर परेन भने भारतलाई छोडिदिनुपर्छ भन्दाखेरि जानकारी दिन्छन् 17 साल पुस 1 गतेको कदम अगाडि पनि राजा महेन्द्रले अमेरिकीहरूलाई पनि र बेलायतीहरूलाई खबर पठाएको र फ्रान्सको राष्ट्रपतिलाई पनि द गललाई पनि म त कारवाही गर्नु पऱ्यो मेरो मुलुक त यहाँ डुब्न लायो केही गर्न सकेन सरकारले भने र यसै भयो भने मेरो मुलुकको स्वतन्त्रता नै खलबलिन सक्छ भने त्यो भनेपछि त्यहाँका सिआइएहरूले उहाँ ऋषिकेशहरूलाई भने त्यो राजा त खुसी छैन जस्तो छ इलेक्टेड गभर्मेन्टसित भने ऋषिकेशहरूले अलिकति मेसेज बिबीलाई नि भने यो त उनीहरूले भनेका छन् द गलले त ऊ फ्रेन्च राइटर्सहरूले लेखेका छन् बेलायती राइटर्सहरूले भनेका छन् तिमी त्यहाँ डेमोक्रेसी भन्लौ खाइदेलान् मुलुकको अरूले त्यस कारणले अलिक कडा हुनुपर्छ भन्ने सिकाएको थिएँ अनि द गल भने को भने अहिले 5औँ गणतन्त्र भन्छ उसको नामै त्यो मुलुकको भने 5औँ संविधान हो यो गणतान्त्रिक 4 वटा फेल खाएर र विश्वमा चाहिँ उहाँ राजा रानी काटिएको त 1799 फ्रेन्च रिभोल्युसनबाट हो नि त त्यही बेलामा इक्वालिटी लिबर्टी फ्रेटर्निटी भने आए गरे त्यही मुलुकमा पछि गणतन्त्र हुँदाखेरि 4 वटा संविधान फाले त्यसैले त यो अहिले संविधान फालौँ भने मैले फाल्नु बरु राज संस्था सहितको संविधान हो कि बिना राज संस्थाको हो त्यो बेलामा निर्गुण गर न संविधानले त कामै गर्दैन त्यस कारण यिनीहरूले त एकै ठाउँमा गाडेर नयाँ अनुहार आउनु पऱ्यो अनि सिपी गजिरहरू नेत्र विक्रम छन् मोहन विक्रमहरू यिनीहरूले त यही भने अब हामीले मोहन वैद्यहरूलाई सिपी मैनालीहरू त पहिलेदेखि भनिरहेछन् त्यसो गर्ने भाले बाहिरको मन्त्रणाबाट भएको भट्टाचार्यलाई काम कारवाही गर्न नसक्ने रोजगारी यिनीहरूले ल्याउन सक्दैनन् ऊ गएको सरकारले वा 15 लाख ल्याउँछु भने कहाँबाट ल्याउने वर्षमानले त्योभन्दा अगाडि 5 लाख ल्याउँछु 5 वर्षमा भने खतिवटाले के नाप्ने 5 वर्षमा 5 वटा भने मात्र 5 लाख भन्यो भने वर्षा
एक लाख नया जॉब क्रिएट गर्नु पर्यो महिना 8,000 दिनको 300 जनाले यही हिसाब सोझै गरिदिन्छु नोट तिमीले गर्ने यस्तै हिसाब त मै गरिदिन्छु नि के एउटा एउटा लगायो बस्यो हिँड्यो सक्दैनन् सफल हुँदैन अँ साना दल भने यिनीहरूलाई अहिले मात्र ज्ञान आयो भने यस्ता बुद्धु रहेछन् नालायक रहेछन् अहिले मात्र आयो साना तिना पार्टीलाई लिनुभन्दा त दुइटा पहिले मिलाए पनि हुन्थ्यो नमिल्यो भनेको थियो र किन नमिल्यो त अहिले अरूले मिलाइदियो अनि मिल्यायो अरू केही कारणै होइन न त कहाँबाट मिल्ने भनेर ओलीलाई सबभन्दा खतरनाक यो ओली नै हो भन्थे काङ्ग्रेस सबभन्दा यसलाई विश्वास गर्नुहुन्न भन्थे अहिले अर्कोले जोड्दियो मिले अरू केही पनि होइन नि अब ओली नै आफू एकीकरण गर्नुपर्छ भनेकै हो पुष्प कमलले पनि अस्ति उहाँ भने पक्रोस् पक्रोस् यहाँ हामी एउटै स्वर्ग एकैचोटि म नर्ग एकैचोटि जाने भनेर तिमीलाई त्यस्तै खेल्ने हो तिमीले अरूलाई त्यसै गर्छौ यो सबै दललाई यिनीहरू धोकेबाज र गणतन्त्रवादी भए पनि माओवादी भए पनि एउटा कुरो चाहिँ नबिर्स्यौँ हामी 66 पछि पहिलो काम के गरे त यिनीहरूले भन्दाखेरि राजाको उत्तराधिकारी छोरी पनि हुनसक्छ जेठो सन्तान जुन भयो उही नै उत्तराधिकारी भनेर बनायो होइन भनेपछि गणतन्त्र भने रहेछ त आन्दोलनमा त्यहीँबाट हो नि त यसको जवाफ आजसम्म दिएको छैन उही 40 बुँदे कहाँ गयो भने जस्तै 40 बुँदेमा कहाँ गयो 51 सालको भने जस्तै यो कहाँ गयो यो त बुझेका छन् अब आज अर्को समूहको बल नपुगेर भोलि बल पुग्यो 6 महिनामा पुग्यो वा 6 वर्षमा पुग्यो भने यिनीहरू त नगाडी भए त कुरै हुँदैन ब्याज लिएर पछाडि कङ्ग्रेस र एमालेको मिलन दुईवटा दलले बाहिर जे भने पनि यसको पछाडि चाहिँ विदेशी शक्तिले नै यी दुईवटा पार्टीलाई मिलाएको देखिन्छ अब यो दुईवटा पार्टीलाई कति बेला कस्तो अवस्थामा अथवा के एजेन्डा नमिल्दाखेरि फेरि तोड्न सक्ने अवस्था रहन्छ मलाई अहिले यही भन्न म भन्न सक्दिनँ एउटा तर्क त दिन्छु म तर्क दिनलाई म दिन चाहन्न यो वाम शक्तिहरू मिल्छन् जम्मैजना मिलेनन् भने नयाँ आउँछन् यसमा प्रयास भइरहेछ यो मेरो जानकारीमा छ हजुर हजुर मेरो जानकारीमा भएरै भने हो र चिनबाट प्रेरित हुन्छन् चिनले एउटै राखेको छ देशभक्तहरूलाई हामीले सहयोग गर्नलाई गाह्रो छैन अरू बाँकी त आफ्नो मुलुक आफै बनाउने हो तिम्रो गर कसरी जाने हो हामी हस्तक्षेप गर्दैनौँ हामी बाहिर औपचारिक रूपमा मात्र पञ्चशील भने होइन हामी गर्छौँ हामीलाई अरूले घेराबन्दी गरिहाले तिमीहरूको चाहिँ देशभक्तहरूको यहाँ चाहिँ बल भयो भने हामी पनि सुरक्षित हुन्छौँ हाम्रो पहिलाको जस्तै भनेका छन् उनीहरूले पहिलाको जस्तै भने राजा टाइममा भने हजुर हजुर उनीहरूले सकभर त बाहिरकोलाई त चेक गरेका थिए सकभर अब भावी दिनमा त इन्डियाले पहिला जस्तो बाहुल्य त यहाँ जमा थियो अब सक्दैन त्यस्तो परिवर्तन गर्नु सक्दैन पहिला त घोर्क्याउने चिनियाले केही ठेक्का पायो भने पनि ऊ रद्द गराउनु लागेको थियो उसले त 45-40 सालदेखि नै गराउनु लागेको थियो अब त गर्दा हुँदैन त्यो चाहिँ त्यसकारण चिन बढी सक्रिय हुन्छ अब प्रभाव त पैसा खेलेपछि जसले जसलाई नै गराउँछ चिनसित पैसा छैन भनेर जे पनि पत्याउलान् चिनका विरुद्ध चिनसित पैसा छैन भनेर कोही पत्याउँदैन जहाँ पनि थैल लिएर ऋण लिऊ भनिरहेछ अनि नेपाली कङ्ग्रेसमा चाहिँ पश्चिमाको वकालत गरेपछि बलियो हुन्छ भन्ने भएको अनि उनीहरूले के भयो भने योभन्दा अगाडिको सरकारमा चाहिँ वर्षमानपुन मैले पहिला पनि एकचोटि भनेको छु वर्षमानपुन साह्रै बिरामी भएको भोलि हो कि पर्सि हो जस्तो अवस्था भएको ब्याङ्कक सिङ्गापुर गए स्वास्थ्य ठिक भएन पटक पटक त्यहाँ बस्दाखेरि पनि अनि चिन गए चिनमा बट उनी स्वस्थ भएर आएर यहाँ त अर्थमन्त्री भए दोहोऱ्याएर उनको पहिलो निर्देशनै त्यहाँ के थियो मन्त्रालयमा भने बिआरआई अगाडि बढाउनलाई के बाधा अडचन छन् त्यो हटाउनुपर्छ छिटो गरौँ यो हामी धेरै रहरौँ यो अब 4-5 महिनाभित्रै टुङ्ग्यौँ भनेर पहिलो निर्देशन पुष्पकमल दाहालले पनि अलिक सार्वजनिकै कार्यक्रममा पनि बिआरआईको वकालत गरेका थिए यो असह्य अमेरिकाको लागि र अमेरिकाले त अब भनिहाल्यो 38 करोड अफिसियल उनीहरूको उहाँ वेबसाइटमा नै योलाई भने त्यही बिआरआई रोक्ने भनेको छ दाममा उनीहरूले त अगाडि बढाउनु खोजे अब त त्यहाँ 100 यत्रो वर्ष भयो अगाडि बढाएको छैन अनि त्यसबाट पनि यिनीहरू सशङ्कित भए यिनीहरू त यही गर्लान् कि अनि पुष्पकमल दाहालमा चाहिँ आत्मविश्वास अत्यधिक भयो अनि त म उथलपुथलबाटै मैले राजनीति गर्ने हो आइरहन्छ चमत्कार मेरो अङ्क नै यस्तै छ भने होइन त उनीहरूले त्यो के सुने देखे यहाँको गुप्तचरको रिपोर्ट के हो त चाल्नुमा पानी राखे जस्तै हो सबै उहाँ पश्चिममा पनि पुग्छ भारत पनि पुग्छ चिन पनि पुग्छ एउटा चाहिँ प्रष्ट सङ्केतका साथ हामीले बुझ्न सकिन्छ यदि
कङ्ग्रेस र एमाले मिलेर ती बाह्य शक्तिले चिनका विरुद्ध यहाँ खेल्ने प्रयत्न कदम चाल्ने प्रयत्न गर्यो भने त्यस्तो अवस्थामा चिन चुप लगाएर बस्दैन चुप लागेर बस्दैन अहिले लागेको छैन यो त बढीमा दुई वर्षमा अझ देखिन्छ पश्चिम नेपालमा त चिनको उपस्थिति टटकार रूपमा देखिन थाल्यो भनेर यहाँका प्रजातन्त्रवादी नेताहरूले भनेका छन् पश्चिमाहरूले पनि भनिरहेछन् यसो ग्यादरिङहरूमा है इभिनिङ ग्यादरिङ कहाँ कहाँ रिसेप्सन सेसेप्सन डिनर गरे आउन भनिरहेछन् र चिन सक्रिय भएको हो उनीहरूले त्यसो गर्न लायो भने उनीहरूले पनि कम्तीमा जातीयताको मुद्दा कि देशभक्तहरू भनेर राष्ट्रभक्तहरूलाई उनीहरूले प्रोत्साहन दिन्छन् यहाँ त कतिजना चाहिँ हामीलाई पेल्यो इन्डियाले कति जहिले पनि रोटीबेटीको कुरा गर्ने एउटै हो भन्ने हो चाहिँ र इन्डिया भने त्यो मुलुक हो के को त्यहाँ इतिहासकार आर्कियोलोजिस्ट भन्ने दुई चारवटा कुरा बिग्रियो सबै बिग्रियो भन्ने हुन्छ नि त मान्छेको इम्प्रेसन कति दशकसम्म अहिले पनि स्पष्ट रूपमा भन्दैनन् मोदी चाहिँ एकचोटि यहाँ प्रधानमन्त्रीको रूपमा नेपाल आउँदा एकचोटि उल्लेख गरे नत्र बुद्ध भारतमा जन्मियो भन्दा त्यहाँका हिस्टोरियन आर्कियोलोजिस्ट सबले भने होइन दशकौँ दशकौँसम्म अनि कहाँबाट हो भन्दा त्यसलाई प्रतिकार गर्ने यहाँ प्रो इन्डियन लबीका वामपन्थी र प्रो इन्डियन लबीका प्रान्तवादीले कहिले भने यस्तो पनि वायात कुरा गरिदियो के हो भनेर कहिले बोलेन जो प्रो इन्डियन भनेर चिनिने प्राध्यापक ह्युमन राइट्स एक्टिभिस्ट छन् उनीहरूले कहिले भनेनन् उसले चाहिँ बुद्ध जन्मिया कहाँ हो भन्दा संसारलाई थाहा छ ऊ चाहिँ भारतमा हो भनेर इन्करेज गरिरहने अरू त्यस्तो क्षुद्र र 72 सालमा त्यत्रो महाभूकम्प गयो हजारौँ मान्छे मारिए पूर्वाधारहरू ध्वस्त भए त्यस्तो बेलामा संविधान आएछ अनि संविधान उसले भने उसले चाहिँ यहाँ रोक्न खोज्यो उसले रोक्न खोज्यो यहाँ संविधान अघि बढ्यो भनेर नाकाबन्दी लगाइदियो अनि उसले नाकाबन्दी लगाएपछि त्यस्तो पीडा भइरह्यो होला नाकाबन्दी लाउनले अनि त्यहाँ अयोध्या पतिको दर्शन गरे पनि उहाँ जगन्नाथको दर्शन गरे पनि केही हुँदैन यसो गरेर श्रद्धाली पालेर हुँदैन त्यो केही हुँदैन मोदी यिनीहरू सबै महाफटा देखिसकेका छ किनभने यसरी भयो नि हिन्दूहरूको शास्त्र संस्कार अनुसार हामीले एउटै एक्जाम्पल दिन्छु म चाहिँ अब दुईवटा गाउँ मात्र भए नि हुन्छ दुई तिनवटा गाउँ भए पुग्छ पाण्डवहरूलाई दियो भने दुई तिनवटा नि दिन्न भनेर दुर्योधनले भनेपछि त्यत्रो पाण्डव र कौरवको त्यत्रो युद्ध भयो त्यतिका मान्छे मारिए भने होइन र अब यहाँ चाहिँ हाम्रो छ त्यहाँ आएर बसिरहेको हुन्छ अगुवा जयशङ्करले उसले चाहिँ न उसको जनआधार के होइन उसले पत्यायो मोदीले उसले पत्याएपछि अरूलाई अस्ति भर्खरै भनेको छ अनि यहाँ अरू मुलुकको उहाँ सीमा त्यहाँ अतिक्रमण गर्नुहुन्न यहाँ हुन्न हुनुहुन्न अनि आतङ्कवाद विरुद्ध बोल्या बोलेछ तिमीले यही माओवादीलाई पालेर राख्या होइन एलटिटीलाई पाल्या होइन श्रीलङ्काको कुनै पनि मञ्चमा आएर यो उनीहरू आउँदै आउँदैन उपस्थितै हुन सक्दैनन् यो होइन समेत भन्न सक्दैनन् अनि आतङ्कवाद त उनीहरूले त्यो बढाएको एउटा चाहिँ राजा ज्ञानेन्द्रलाई ढाका कन्फरेन्स अगाडि नै 62 साल उहाँ मङ्सिरको ढाका सम्मेलन अगाडि नै इन्डोनेसियामा त्यो बाङडुङ कन्फरेन्सको जुब्ली मनाउँदाखेरि गोल्डन जुब्ली मनाउँदाखेरि उनले आतङ्कवाद विरुद्ध निकै सशक्त भाषण दिए सम्बोधन गरे अनि त्यहाँ 5-7 नजिक बसेका अरू देशका राष्ट्राध्यक्षहरूले बधाई दिए देखिने गरे सबलाई बधाई दिइरहेको थिएनन् उनलाई दिए अनि उनी आउँदाखेरि त्यहाँ म मात्र थिएँ त्यहाँ अगाडि जाने चाहिँ अरू पछाडि नै थिए अनि अरू पत्रकारहरू चाहिँ अनि मलाई चाहिँ हाउ वाज इट भनेको थिएँ हजुर अनि मैले एक्सिलेन्ट सरकार भने भनेकै यही हो एक्सिलेन्ट सरकार भने अनि म चाहिँ त्यहाँ आएँ भने लामो बेर कुरा गरिरहने यसो गरिरहने मान्छे परिनँ यति बास पुग्यो यदि उनले सोधे एउटा चाहिँ उनलाई पनि एउटा कस्तो रहेछ रियाक्सन भने एक्सिलेन्ट सरकार भन्ने यसले कसैलाई चाहिँ यसले पिन्च पनि गरे हुनसक्छ भनेको छु मैले भने इन्डियालाई भने हो त्यो उसले इन्डिया भनेर केही पनि भनेका छैनन् तर अरू देशमा यसरी गर्नुहुन्न यसो गर्यो भने पनि विरोध गर्नुपर्छ भनेको छ यिनीहरूले आतङ्कवाद ल्याए हो भनेपछि मोदीहरू यस्ता हुन् पुरा हिन्दुत्व भनेर पू अरू देशलाई छिचोमिचो गर्ने हाम्रो शास्त्र रामायणले भन्छ कि महाभारतले भन्छ कुन चाहिँले भन्छ देखाउन चाहिन्छ अरू केही भन्नलाई त्यहाँ हिन्दूवादी हिन्दूवादी भनेर कसैले भन्नै पर्दैन त्यस कारण यिनीहरू दुष्ट हुन् धर्मलाई यिनीहरूले राजनीति गर्न लागेको भन्ने चाहिँ स्पष्ट देखिन्छ
मैले हेर्दाखेरि चाहिँ नत्र अरु यहाँ उहाँ के पनि गर्दैन गल्ती गोविस त गल्ती भन्नु पर्थ्यो नि त उहाँ मुरारजी देसाईले प्रधानमन्त्री हुँदाखेरि इन्दिरा गान्धीलाई पराजित गरेपछि उनले नै 1977 इन्डियामै भने नेपाल आउने अगाडि सिक्किम भारतमा विलय हुनुहुन्न थियो त्यो गलत थियो तर अब अहिले करेक्सन गर्न सकिँदैन भनेर भनि हुन्छ हजुर सर हामी कार्यक्रमको लगभग अन्त्यतर्फ छौँ अब यो राजा ज्ञानेन्द्रको प्रसङ्ग उठान भइरहँदाखेरि मैले नै तपाईँसँग झन्डै एक हप्ता अगाडि कुराकानी गरेको थिएँ र राजा ज्ञानेन्द्र चाहिँ त्यति बेला उहाँको जन्मोत्सव नगरकोटमा मनाइरहनु भएको छ भनेर तपाईँले नै भन्नुभएको थियो यो पछिल्लो केही सूचनाहरू बाहिर आएका छन् नेपालको राजनीति अत्यन्त तरल अवस्थामा सङ्कटको अवस्थामा र यो बिचमा राजा ज्ञानेन्द्रसँग निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालले भेटे भन्ने कुरा छ त्यो भेटेकै हो अथवा के हो यो भेटेको होइन हजुर र त्यस्तो अवस्थामा राजा ज्ञानेन्द्रले भेट्दै भेट्दैनन् त्यहाँ खेलेको जस्तो हुन्छ भनेर भेट्दैनन् पुष्पकमल दाहालले पनि उनी प्रधानमन्त्री भइरहेको बेलामा त्यसरी उनले नै भेट्दैनन् खुब गऱ्यो भने सम्पर्कको लागि कुनै व्यक्ति पठाउने हो र त्यो अवस्थामा पठाए पनि होइन योभन्दा अगाडि पनि उनीहरू गएको छैनन् बरु छुट्टै आफ्नै हैसियतले हो बा माथिबाट नै भने ऊ पुष्पकमलले नै आँखा झिम्क्याएर हो चार पाँच वर्ष अघिदेखि नै क्षेत्रीय भ्रमणमा विशेष त पूर्वको भ्रमणमा स्थानीय नाम चलेकै माओवादी नेताहरूले दर्शन भेट गर्दै आयो पहिलेदेखि नै चितवनमा पनि हो चितवनमा पनि गएको छन् तर अहिले हुँदा पनि होइन र अहिले त्यहाँ एउटा कुरो त्यसरी भेट्यो भने त आफूले विचार गरे हुन्छ केही विशेष एजेन्डा हुनु पऱ्यो त्यस्तो एजेन्डा हुँदाखेरि थर्ड पार्टी कहाँ बस्छन् यिनीहरू पनि त कहाँ बस्या उहाँ रामेश्वर थापाको घर निवासमा बस्या भने होइन अस्ति उहाँ व्यापारी रामेश्वर थापाको घरमा भन्थे अनि कप्तान साहबको घरमा होइन त्यो आएको त्यसकारण भेटिया होइनन् भेटिँदैन बरु भावी दिनमा असम्भव चाहिँ भन्न सकिँदैन बरु भावी दिनमा अहिले होइन उनी आफू पनि भेट्दैन थिए त्यस्तोमा र बाँकी त उनले वेलकम गर्छन् उहिलेदेखि नै भारतीयहरूले राजा ज्ञानेन्द्रलाई 62 नि भने म कहाँ आएर चाहिँ गुनासो गर्छन् यसो भएन भनेर मनमोहन सिंहले भनेको भनेदेखि तिनीहरू त मेरै नागरिक हुन् बरु भनिदेऊ न म कहाँ आऊ न मेरो ढोका खुला छ त्यहाँ लक्ष्मण रेखा जस्तो नठान न तिमीले भनिदेऊ न देश वन थिङ द्याट इज अ लाइन अफ फायर भनेको थिएँ मेरो ढोका लक्ष्मण रेखा त्यहाँ चाहिँ आउनु नहुने भनिदिनु भन्नु भनेपछि उसलाई नै अप्ठ्यारो पऱ्यो उसकहाँ गुनासो गर्न जाँदो रहेछ यिनीहरू यहाँ चाहिँ आउँदैनन् आऊ स्वागत भनेको थियो अब अहिले पनि यिनले अहिलेपछि त यिनले भेट्न चाह्यो भने भेट्छन् अब तर नेपाली कङ्ग्रेसकै ठुलै हस्तीहरूले केही वर्ष यता सम्पर्कको लागि अरू मान्छे पठाइरहेछन् सांसदहरू पनि पठाएछन् आफू किन नगएको भनी भने उनीहरूले भने कि निर्भर निवासलाई यहाँ त अलिकति चल्यो कि गुप्तचरले खबर पुर्याइहाल्छ त्यही कारणले सम्पर्कको लागि उनीहरूले मान्छे तोकेका छन् त्यहाँबाट भयो भनेर भनेका छन् यो जानकारी मेरो भएरै भने हो यो चाहिँ जे होस् अहिलेसम्म विशेष गरी यो 65 राज संस्थाको अन्त्य भइसकेपछि पुष्पकमल दाहाल र राजा ज्ञानेन्द्र बीच प्रत्यक्ष भेट सायद भएको छैन छँदै छैन छँदै छैन छँदै छैन नेत्र विक्रमहरूको डाइरेक्टली त्यो त त्यो त्यो हुँदैमा फेरि उनी गणतन्त्रवादी होइन भन्नु मिल्दैन नेत्र विक्रम चन्दको तर नेत्र विक्रम चन्दको र राजा ज्ञानेन्द्रको चाहिँ केही सम्पर्क भएको छ भन्ने छ मलाई त्यो चाहिँ प्रचण्डकै ग्रिन सिग्नलमा होइन उनी भूमिगत भएको बेला अब भूमिगत गएको बेला नि प्रचण्डको सिग्नलमा भए उनी जानुहुन् उनी भूमिगत भएको बेलामा प्रचण्डसित त फेरि कुमजोड्न आएको त पछाडि समय भूतले खाने बेलामा मात्र आए उनी त उसले त धेरै आफ्नो वर्चस्व त गुमाइसके नि त पहिला नेत्र विरोधनको अर्को थियो पछिल्लो समय त भूतले खाने बेलामा आए नत्र उनको छवि त राम्रै हो नि आखिर पद सद छोडेर छुट्टै गएपछि त मान्छेले अर्कै किसिमको रेस्पेक्ट दिन्छन् नि त जियोस् बाहिर जुन प्रकारको चर्चा छ दल र दरबार मिल्न सक्छन् कुनै बेला पनि भन्ने जो बाहिर चर्चाहरू हुन्छन् 47 फर्किने कुराहरू त्यो कति सम्भव होला दल र दरबार एकै ठाउँमा भएर राज्य सत्ता सञ्चालन गर्ने त्यो कति सम्भव छ राष्ट्रियताको मुद्दा नम्बर एक राख्ने जस राष्ट्रियता अनि राष्ट्रियतामा उनीहरूले भनिदिने के राष्ट्रियता भन्ने ऊ हाम्रो समय सक्छ सबलाई सुन्न नि मन लाग्दैन लामो होइन र इन्डियासितको सम्पर्क कस्तो हुनुपर्छ 1952 कस्तो हुनुपर्छ एमसिसी जस्तो सम्झौता कसरी हामीले चाहिँ लागू गर्ने नगर्ने भावी दिनमा के गर्ने
त्यस्तो बिआरआईलाई के गर्ने स्पष्ट नीति अन्तर्राष्ट्रिय मञ्चमा अरूले वा अमेरिकाले जे भन्यो भारतले त्यही भन्यो त्यही मान्ने तोमसरम गर्ने कि के गर्ने काहीँ राजदूत पठाउनु पर्यो नि उसको आशय अनुसारको राजदूत भारत दिल्ली पठाउने होइन नि उहाँ अमेरिकाको राजदूत चिनमा जाँदाखेरि जाने अगाडि चिनको पथ्वाइ गरेर आलोचना गरेर गयो चिन भारतमा अहिले जो राजदूत छ अमेरिकी ऊ पनि त्यहाँ भारत पुग्ने अगाडि वासिङटनबाट एकदम भारतको क्रिटिकल उसले टिप्पणी गरेर आयो उसले चाहिँ उसले गर्यो अनि यहाँ चाहिँ दिँदैन भनेदेखि नपठाउने के को डर उसले केही घुर्लायो त्यो तयार अनि यहाँ हामी एक छौँ भने पनि उसले हाम्रो त यही नै हो भन्ने आखिर कोही मान्छे चाहिँ इन्डियाको आलोचक बने रे भनेपछि राजदूत भइसकेपछि त उसले ब्रिफ त नाग्दैन नि त सबैलाई थाहा छ नि यो त मेरै पकडमा हुनुपर्छ भन्ने मान्छे पठाइरहेका हुन्छन् राजदूत बनाएर अनि नेपालको एउटा दुर्भाग्य चाहिँ जुन देशमा राजदूत बनाएर पठाइयो नियुक्ति दिएर ऊ त्यही देशको राजदूत भएर आउँछ यहाँ त त्यसपछि त उसले बोल्दैन ऊ चिनलाई चिनमा राजदूत बनाएर पठायो ऊ भोलिदेखि चाहिँ चिनको राम्रो मात्र कुरा गर्ने अरू कुरा नगर्ने जो भारत जान्छ भारतको राम्रो कुरा गर्ने अनि नगर्ने जो भारतीय प्रो इन्डियन हो यो भन्दा भन्दै पनि राजदूत बनाएछन् यो चाहिँ ऊ आफू प्रो इन्डियन राष्ट्रभक्त हो नेपालको विरोधी हो भनेर एसडी मुनलाई चिनेका छन् उनीहरूले एसडी मुनलाई यहाँ पठाएन तर उनीहरूले त कहाँ पठाए लाओस पठाए लाओस पनि पुरा टर्म खान पाएन उसले चाहिँ लेख्छ बायोडेटामा यो यो र यो भनेर भनिरह अब त्यो चाहिँ के पनि कन्करेन्टली अरू मुलुक पनि एउटा मुलुकको आवश्यक राजदूत भएर अर्को दुईवटा तिनवटाको पनि दिन्छन् अनि उसले बायोडेटामा कम्प्लिट गरे पनि थिएन टर्म झिकाइदियो विड्र गर्यो नेपालमा त कहाँ पाउनु त्यसले लाओसको विज्ञस्त नेपालको होइन भनिदियो उसले त फर्काइदियो पछि चाहिँ त्यस्तो गर्छन् यी जम्मै तर देशभक्तहरू एक ठाउँमा आयो भने यो संविधान फालिन्छन् यी लोकतन्त्रवादी भन्नेहरू सबै भागाभाग हुन्छन् यो बाहेक अर्को परिवर्तन गर्ने यहाँ ठाउँ छैन सिर्फ यो यिनीहरू एकै ठाउँमा बस्नुपर्छ कि या त्यस्तै एउटा आन्दोलन उही कहिले सहकारीको आउला भोलि के को आउला त्यस्तो मुद्दा अगाडि आयो भने पनि र पसल बन्द भयो भने काठमाडौँ उपत्यकामा पसल बन्द भयो भने अरूले केही गर्न सक्दैनन् बन्दा बन्दै हुन्छ आन्दोलन हुन्छ त्यो बेलामा सेनालाई बोलायो भने सेनाले सक्दैन भन्छ ऊ राजा वीरेन्द्रलाई पनि उहाँ 46 सालमा के छ त रिपोर्ट भन्दाखेरि मान्छे त 1500-2000 मारिन्छन् त्यो कन्ट्रोल गर्दाखेरि तर हामी त सिपाही हौँ जे आदेश हुन्छ त्यो आदेश मान्यो सरकारको जिउको हामी त्यही गर्छौँ भन्दाखेरि त्यति नेपाली मार्नुहुन्न भनेर भने हो नि यो त काङ्ग्रेसलाई थाहा छ नि राजा वीरेन्द्रले त्यो भने हो न त सचिव शमशेरले त त्यो रिपोर्ट दिया हो यो त मलाई थाहा पाएरै भने उनीहरूको फ्यामिली मेम्बरका त 2-3 जना राम्ररी चिन्या हो नि अहिले पनि चिनिरहेको छु नि उनले त त्यो हामी सिपाही हौँ हामी गर्छौँ तर हाम्रो रिपोर्ट अनुसार चाहिँ 1500-2000 त मारिन्छन् भनेपछि रोकिया हो अनि अहिले यिनीहरूलाई पश्चाताप के छ भने जेलनेल भोग्यौँ जेलनेल भोग्यौँ कतिजना मारिए 17 सालदेखि अहिले अङ्क निकाले हुन्छ नि त मधेस आन्दोलनभन्दा कम मारिया छन् अरू के कुरा गर्ने हस् आजकै हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु मेरो पनि हार्दिक धन्यवाद हिमाल अनलाइन टिभी